www.filmikura.com. Filmikura मनोरंजन पूरा. Thank you so much. Namaste. Filmikura. Filmikura TV. Yeah, Filmikura TV. Here we are. दर्शकहरूलाई मेरो नमस्कार. फिल्मी कुरा मनोरञ्जन कुरा हामी स्लोगनको साथ अगाडि बढ्छौँ. राजनीतिमा नि हुनुहुन्छ, चलचित्रमा नि हुनुहुन्छ, पलास चैत 18 आउँदैछ, राजनीति कुराकानी थोरै गरौँ अनि चलचित्रमा प्रवेश. तपाईँ राजनीतिमा आइसके पछाडि जीवनमा के फरक अनुभूति गर्नुभयो? केन्द्रीय सदस्य जब जित्नु भने पहिलाको रेखा थापा र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार सदस्यको रूपमा आइरहँदाखेरि केही फरक जीवन फरक भन्नाले पनि पहिल्यैदेखि नै म एउटा रेस्पोन्सिबल व्यक्ति थिएँ, एउटा दायित्व बोध गरेर हिँड्थेँ म, चाहे त्यो चलचित्रको माध्यमबाट नै किन नहोस् या सोसियल वर्क गरेरै किन नहोस्. फरक हिजोको दिनमा चाहिँ सतहमा थियो भने अहिले गहिराईमा छ. तपाईँको जिताइलाई कतिपयले यो अभिनेत्रीको जुन एउटा चाम थियो त्यसको प्रभावले जित्यो भन्ने गरेका छन्. तपाईँको त्यो जिताइ साँच्चैकै राजनीति बुझेर त्यहाँका पार्टीका कार्यकर्ताले विश्वास गरेर त्यो जित हासिल भएको थियो 100%? होइन होइन, मेरो क्षमता, मेरो नेतृत्व गर्ने क्षमतादेखि नै उहाँले मलाई मतदान गर्नुभएको होइन भनेदेखि त. तपाईँले एउटा इन्टरभ्यूमा गृहमन्त्री बन्छु भन्नुभएको छ, कतिले चाहिँ तपाईँलाई उडाए, पार्टीको महामन्त्री बन्नुपर्छ भन्नुभएन, गृहमन्त्री बन्यो भन्ने कुरा नि आयो. खास कुरो के थियो त्यो मान्छेले नबुझेर हो. मलाई एउटा प्रश्न गरिएको थियो, यदि क्याबिनेट लिने हो भने चाहिँ कुन क्याबिनेट मनपर्छ भनेर सोद्धाखेरि मलाई गृह मनपर्छ भने हो. र अहिलेसम्म त्यो अलिकति जिम्मेवारी क्याबिनेटहरू हुन्छ नि, गृह होस् चाहे अर्थ होस् चाहे अन्य, त्यसमा चाहिँ महिलाहरू पुगिसकेका छैनन् कि. दिँदाखेरि पनि सामान्य राज्य मन्त्री अथवा सामान्य दिइन्छ, त्यसपछि त्यतिकैमा कोटा पुऱ्याइन्छ. तर यदि दिने नै हो भने र लिने नै हो भने चाहिँ वाइ नट गृह, एउटा महिलाले गृह जस्तो राम्रो के हात्न सक्छ र भन्ने प्रकारको चाहिँ मेरो अभिव्यक्ति थियो. त्यो नबुझ्नेहरू अथवा चाहिँ त्यो खालि उपहास गर्ने एउटा झुन्डहरू छन् हाम्रो समाजमा, जसले केही गर्नै सक्दैनन् र अरूले गरेकोलाई स्वीकार गर्न सक्ने हामी नेपालीहरूमा त्यो क्षमता पनि छैन. हामी राम्रोलाई राम्रो भन्न पनि सक्दैनौँ र नराम्रोलाई मात्रै नराम्रो भन्न सक्छौँ कि. त्यस कारणले गर्दाखेरि त्यो सङ्कीर्ण सोचको उपज हो, नबुझ्ने जमात हो, लहै लहैमा लाग्ने, नहेर्ने, डिटेलमा हेर्नु पऱ्यो नि त के बोल्या छ भन्ने कुरा त. केन्द्रीय सदस्य जित्न पाएन, गृहमन्त्रीको तपाईँलाई फेरि लालच देखियो नि त. त्यसलाई तपाईँले पनि बुझ्नु भएन, लालच होइन. तपाईँ मलाई प्रश्न गर्नुहुन्छ तपाईँलाई के मनपर्छ भन्दा मैले मनपर्छ त भन्नु पऱ्यो नि, होइन र. र हिजो म चलचित्र क्षेत्रमा आउँदा म एउटै फिल्म खेलेर पलायन हुन्छु भनेर त आएको होइन, मलाई नम्बर वान हिरोइन बन्नु थियो. हरेक मान्छेको एउटा उद्देश्य हुन्छ र मनपर्ने एउटा ठाउँ हुन्छ. तपाईँले मलाई तिन चारवटा अप्सन दिनुभयो होइन, क्याबिनेटको अप्सन दिनुभयो भने अभियस हो मेरो स्वतन्त्रता हो नि त, मलाई कुन क्याबिनेट मनपर्छ भन्ने कुरा त. अब गृह मन्त्रालयको जिम्मेवारी पाउनु भने के गर्नुहुन्छ? गुन्डा गर्दै यसो त्यो भन्ने कुरा तपसिलका कुराहरू हुन्. मैले जब त्यो ठाउँ र जब पावर पाइसकेपछि म एक्सनमा विश्वास गर्ने मान्छे हो. म ढोङ्गी कुरामा विश्वास गर्दिनँ र म आश्वासन दिने केटी होइन. त्यस कारण भोलि जिम्मेवारी पाएको खण्डमा मैले के गर्छु त्यो पछिको दिनले बताउँछ, अहिलेलाई मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन. किप क्वाइट प्लिज, किप क्वाइट एन्ड टक स्लोली. अहिले देशको राजनीतिक अवस्था कतातिर गइरहेको जस्तो लाग्छ यहाँले नियाल्दाखेरि? अहिले अलिकति अस्थिरता नै छ. हामीले मधेसी दललाई मिलाउन सकिरहेको अवस्था छैन, हामीले सबैलाई समेटेर लानुपर्छ. मेरो गोरुको बाह्र टक्का भन्ने प्रविधिको अन्त्य हुनुपर्छ. कसलाई के कुरामा चित्त बुझ्दैन, यदि सही मुद्दाहरू छ भने त्यसलाई कार्यान्वयन गरेर अगाडि लाँदा राम्रो हुन्छ. हामीले मधेसलाई छोड्नु पनि हुँदैन. अहिले जुन विवाद देखिरहनु भएको छ, जुन घटनाहरू घटिरहेको छ, यो घटनाहरू ले राम्रो परिणाम दिँदैन भोलिको दिनमा. हिमाल तराई चुनावलाई लिएर पनि, निर्वाचनलाई लिएर गर्नै दिनु भन्ने मधेसी मोर्चाको भनाइ छ भने उहाँहरूलाई के कुरामा चित्त बुझिरहेको छैन र चित्त बुझाएर कसरी अगाडि लान सकिन्छ? उहाँहरूलाई चित्त बुझाउने वातावरण हुनु पर्यो र जायज मुद्दाहरू चाहिँ कार्यान्वयन हुनुपर्छ उहाँहरूको पनि भन्ने मेरो
पनि बुझायो तपाईको पार्टीले के समन्वयकारी भूमिका निर्वाह गरिरहेछ गरिरहेछ के गरिरहेछ बताइदिनु न कमल थापा हाम्रो अध्यक्षको अभिव्यक्तिबाटै थाहा पाउनु तपाईँ अपडेट हुनुहुन्छ होला पत्रकार हुनुहुन्छ तपाईँ होइन र सारा नेपाली जनताले पनि हेरिरहनु भएको छ उहाँहरूको अभिव्यक्ति अहिले सरकारमा जानुभएको छ कमल थापा होइन उपप्रधानमन्त्री हुनुहुन्छ स्थानीय विकासको मन्त्रालयसम्म सम्हालिरहनु भएको छ उहाँले पनि यो पहल गरिरहनु भएको छ सुनिरहनु भयो होला तपाईँहरूले र हाम्रो अध्यक्ष जानुभएको कारण पनि यो लथालिङ्ग नहोस् देश नटुक्रियोस् हामी सबैलाई समेटेर लानुपर्छ भन्ने हिसाबले नै उहाँ जानुभएको हो जस्तो हामीले बुझेका छौँ र त्यो हो पनि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले जुन जुन कुराहरू उठाइरहनु भएको छ तपाईँ अपडेट हुनुहुन्छ होला सायद मैले भनिरहनु पर्दैन होला फिल्म क्षेत्रमा चाहिँ यहाँले के कुरा व्यवस्थित गर्छु भन्ने एउटा प्लानिङ बनाउनु भएको छ रेखा थापा त्यति सेल्फिस छैन रेखा थापाले मेरो घर बनाउँछु भनेर हिँडेकी होइन म सिङ्गल समाज बनाउँछु देश बनाउँछु भनेर हिँडेको मान्छे हो चलचित्र क्षेत्र मेरो घर हो पहिला मैले घर बनाउने कि सारा नेपाल भत्किएको बनाउने भन्ने कुरा इम्पोर्टेन्ट नेपाल भने मेरो इन्डस्ट्री त्यसै बन्छ त्यसकारण मेरो दायित्व भनेको सिङ्गो नेपाललाई चाहिँ कसरी राम्रो हुन्छ कसरी जनताले सुख पाउने कसरी देश अस्थिरता छ देशमा शान्ति छैन देशमा आर्थिक समृद्ध छैन देशमा देश लथालिङ्ग स्थितिमा छ यसलाई कसरी सम्हाल्ने हामी युवा पुस्ताले हाम्रो योगदान के हुनसक्छ भन्ने कुराप्रति मात्र मेरो बढी चासो छ इन्डस्ट्री त मेरै छँदैछ नि यसलाई त म स्वयं व्यक्ति छँदैछु हामीले त जसरी पनि बनाउन सकिन्छ हाम्रो दायित्व भनेको हामी कला क्षेत्रमा होस् चाहे खेलकुद होस् चाहे अन्य व्यापार व्यवसायिक क्षेत्रमा भएका व्यक्तित्वहरूले सोच्नुपर्ने आफ्नो क्षेत्रभन्दा पनि देश हो जस्तो मलाई लाग्छ पार्टी प्रवेशलाई चाहिँ धेरैले तपाईँलाई कतिले टिप्पणी गर्ने हिसाबले भनेका छन् कतिले विभिन्न तपाईँहरूले आफ्नो हिसाबले यो प्रस्ताइरहेका छन् हजुर खास गरिकन तपाईँकै मुखबाट म सुन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा खालि के भन्नु हिन्दू राष्ट्रको मागमा रेखा अडिक भएर गएको हो भन्ने छ त्यसमा सत्यता के छ राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा असाध्यै मन परेर र यो देशलाई माया नगर्ने कुन चाहिँ नेपाली होला यो देश अखण्ड भएको हेर्न कुन नेपालीलाई मन छैन होला यो देश टुक्रिएको यो देश छताछुल्लो भएको यो देशमा अमन चयन नभएको अथवा चाहिँ यी जुन प्रकारको भोगाइबाट हामी 10-15-20 वर्षदेखि गुज्रिरहेका छौँ अझै भोग्ने यो त अति नै भयो नि होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई एजेन्डाप्रति आकर्षित भएर र म आफै पनि एउटा हिन्दू नारी हिन्दू संस्कारमा हुर्किएको व्यक्ति भएको हिसाबले पनि म त्यहाँ छु यसको मतलब यो होइन कि हामी हिन्दू धर्म मान्ने सबै हिन्दू धर्मावलम्बीहरूले चाहिँ सबै धर्मलाई सम्मान गर्छौँ सबै धर्मलाई उत्तिकै महत्त्वपूर्ण दृष्टिकोणले हेर्छौँ होइन हरेक धर्मलाई हामी हृदयबाट नै वेलकम गर्ने हाम्रो संस्कार छ त्यस कारणले गर्दा तर मेरो पहिचान के त भन्ने कुरा हो होइन सबै एजेन्डा नै मलाई मनपर्दै गएको अब वैशाख 31 के स्थानीय तहको निर्वाचन सम्भव छ आई थिङ्क हुनैपर्छ एकदमै हुनैपर्छ किन 15-20 वर्ष अब जनताले दुःख पाएको कहाँ विकट ठाउँबाट हिँडेर तपाईँ काठमाडौँ सिंहदरबाट किन आउने अब त हरेक गाउँठाउँमा जानु पऱ्यो नि त विकासका कुराहरू एउटा सानो चिज गर्न पनि हामी काठमाडौँ नै बोलाउनु पर्ने भन्ने कुरा त भएन नि त लथालिङ्ग भएन र एउटा जनताले सुख पाउनु पऱ्यो यो स्थानीय निर्वाचन हुनैपर्छ र हुन्छ होला भन्ने मलाई लाग्छ दिदी अब अहिलेसम्म नेत्री भएर यसो विचार मन्थन गरियो अब अभिनेत्री भएर बोलौँ होला होइन अभिनेत्री भइसके पछाडि यहाँ हँसिलो मुखमा बोल्नुहुन्छ नि मलाई लाग्छ अब फिल्म चैत्र 18 गतेदेखि आउँदैछ पब्लिसिटीमा हिँड्दाखेरि कस्तो फिल हुन्छ नेत्री अभिनेत्री दुवै तर्फले तपाईँलाई लिइरह हुन्छन् होइन यस्तो हो जस्तो यो मेरो फिल्म रिलिज हुने टाइममा त डेफिनेटली यो मेरो पेसा हो म एक्टर नै हो नि होइन मेरो दर्शकको लागि सधैँ म एक्टर हो जब म फिल्मको कुरा लिएर आउँछु जब विचारका देशका मुद्दाहरू उठाएर हिँड्दाखेरि चाहिँ फरक हुन त त्यही रेखा थापा हो फरक यति हो कि अलिकति विचार फरक हुनसक्छ हजुर हरेक फुलमा फुलको
सुगन्ध आफ्नै आफ्नै प्रकारको हुन्छ. हामी कतै चुक्यौँ कि हामीले पलासलाई सुगन्ध त्यो लिनका लागि वञ्चित भयौँ कि एकपल्ट कोसिस गर्ने हो कि त्यो नराम्रो चिजभित्र पनि धेरै राम्रा चिजहरू हुन्छन्. हामी खालि नराम्रो छि कामै नलाग्ने भन्न थाल्छ. हामी टोयलेट पेपरलाई चाहिँ कस्तो इजिली लिन्छ तर कुनै दिन त्यो टोयलेट पेपर नहोस् त कति गाह्रो हुन्छ. र यो फुलहरूको पनि राजा हो पलास. यसमा सुगन्ध हुँदैन भन्छन् मान्छेहरूले तर एकपल्ट सकारात्मक दृष्टिकोणले त्यसलाई भन्छ के भन्छ त्यसलाई सुँग्ने बास्ना पनि भनिँदैन सुगन्धै भनिन्छ बास्ना अलिक अर्कै एङ्गलमा जाला. एनिवेज त्यो सुँग्दाखेरि चाहिँ एकपल्ट सकारात्मक ढङ्गले सुगाउँ त त्यहाँबाट पनि केही न केही त पक्कै पनि बास्ना आउनसक्छ सुगन्ध आउनसक्छ. त्यस कारणले गर्दा चैत 18 गते चाहिँ मलाई लाग्छ फुलहरूको राजा नै हो पलास. यसबाट नयाँ प्रकारको सुगन्ध फैलिनेछ र सम्पूर्ण नेपाली दर्शकले यो चलचित्रलाई मन पराउनु हुनेछ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु. तपाईँले यति लामो समय राज गरिरहनुभयो चलचित्र पलासको ट्रेलरमा यहाँलाई त्यो पलगलको भूमिकामा पनि देखिन्छ त्यो अलिकति गर्नु नपर्ने होइन र होइन होइन कस्तो रहेछ भनेदेखि त्यसमा आजसम्म मैले कुनै पनि चलचित्रमा न मैले चुम्बनका दृश्य दिएको छु न म कुनै परपुरु मतलब हिरोहरूसँग आलङ्गित भएका दृश्य दिएकी छु. कहिले पनि दिएको छैन नि त मैले. र यो स्क्रिप्ट आउँदाखेरि पहिला त म झस्केँ ओ माई गड यो क्यारेक्टर मैले गर्न सक्दिनँ होला कृषा पनि भनेको थिएँ मैले. तर यति डिसेन्ट यति राम्रो क्यारेक्टर छ तपाईँहरूले जुन प्रोस्टिट्युट भन्ने बित्तिकै एकदम नग्न अथवा चाहिँ एकदम भल्गर यस्तो केही पनि छैन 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 छैन. तपाईँ तपाईँ हेर्न सक्नुहुन्छ र त्यो सामान्य कुरा हो. मेरो कुरा बुझ्नु भएन. सामान्य एउटा बिरामी मान्छे सुत्दाखेरि कसरी सुताइन्छ भन्ने कुराहरू र मैले एउटा भन्नै पर्ने कुरा चाहिँ के हो भने हामी हरेक पेसालाई सम्मान गरौँ. त्यो रामप्यारीबाट पनि मैले त्यही नै उल्लेख गरेका थिएँ. जस्तो तपाईँको भनौँ न प्रोस्टिट्युसनको पेसालाई हामीले हेर्ने दृष्टिकोण कस्तो नराम्रो पेसामा संलग्न छे कति नराम्रो मान्छे अथवा चाहिँ हामीले हे भावले हेर्छौँ कि यदि त्यो पेसामा अलरेडी त्यो पेसा गरेर बस्नुहुने युवा युवती जति या चाहिँ महिला पुरुष जति हुनुहुन्छ जो चाहिँ प्रोस्टिट्युसन पेसामा हुनुहुन्छ उहाँहरूलाई हामीले नराम्रो भन्ने अधिकार छैन पहिलो नम्बर. दोस्रो कुरा प्रोस्टिट्युसन पेसामा लाग्नलाई पनि तपाईँको सुन्दरता तपाईँको एनर्जी तपाईँको क्षमता जसरी तपाईँ एउटा पत्रकार हुनका लागि चाहिन्छ जसरी एक्टर हुनका लागि चाहिन्छ जसरी डक्टर हुनका लागि चाहिन्छ जसरी अन्य पेसामा एउटा क्वालिफाइड हुनलाई हामीलाई जुन सर्टिफिकेट चाहिन्छ नि त्यो वेश्यावृत्ति गर्नका निमित्त पनि त्यो सर्टिफिकेट चाहिन्छ जस्तो चाहिँ पलासले दर्शाएको छ. ठुला ठुला राजा महाराजा अथवा ठुला ठुला तपाईँ ग्रन्थमा पनि पढ्न सक्नुहुन्छ धेरै कुराहरू. प्रोस्टिट्युसन पेसालाई सकिहाल्छ नि त्यो गलत हो. तपाईँ राम्रोसँग मनन गर्नुहोस् त एउटा युवती या एउटा युवाले दिनमा 10-15 ग्राहकलाई पनि सन्तुष्टि दिइरहेकी हुन्थे उसको एनर्जी कति चाहिएला उसको सुन्दरतामा अलिकति पनि ह्रास आयो भने उसको पेसा चल्ला भनेपछि त्यो स्वप्न सुन्दरी हुनु पऱ्यो कि परेन पऱ्यो नि अथवा उसमा एनर्जी हेल्थ वाइज स्वास्थ्य हुनु पऱ्यो कि परेन. ठुलो तपस्या गरेपछि मात्र वेश्या हुन्छ रे भन्ने कुरा चाहिँ पलासले पलासको तपाईँ डायलगहरूमा हेर्न सक्नुहुन्छ. त्यो अध्ययन गरेकै अध्ययन गरेरै त्यो चाहिँ ग्रन्थबाटै निकालेको कुराहरू हो होइन. त्यस कारणले गर्दा हामीले हरेक पेसालाई हेर्ने दृष्टिकोण आजकै मितिबाट सकारात्मक बनाऊ. कसैले यदि त्यसलाई नराम्रो भन्छ भने तपाईँले ल्याएर पाल्नु पऱ्यो कि त रोजगारी दिनु पऱ्यो होइन भने अर्काको पेसालाई नराम्रो भन्ने अधिकार कसैलाई पनि छैन. सम्मानको दृष्टिकोण हेरौँ र सक्नुहुन्छ भने ल पलास हेरिसकेपछि अथवा अन्य हामीले जति पनि हामी नेगेटिभली हेर्छौँ नि यो त यस्तो धन्दा गर्छ अरे अथवा यो प्रोस्टिट्युसनमा छ अरे सक्नुहुन्छ भने एक ट्राई गर्नु सक्नुहुन्छ त तपाईँ. तपाईँसँग त्यो हेल्थ छ तपाईँसँग त्यो सुन्दरता छ तपाईँ त्यो सक्नुहुन्छ त्यसका लागि पनि लेखान्तको कुरा हुन्छ अरे कि लेखिएको हुन्छ अरे कि कतिपय कुराहरू त्यो पर्दामा उतार्दाखेरि तपाईँलाई जुन एउटा विषयको क्यारेक्टर छ नि अड चाहिँ किन लागेन भने एक्ज्याक्ट होइन होइन अड किन पनि लागेन भने त्यो फिल्ममा तपाईँले कुनै पनि एङ्गलबाट सजेसन मात्र दिएको छ वेश्या वृद्धिमा हुने कुराहरू जति पनि हुन्छ नि अब त्यो त हामीले रिसर्चको क्रममा कति देख्यौँ होला कति देख्न पाएनौँ होला त्यस्ता केही पनि दृश्यहरू छैनन्. र हामीले सतहमा के देखाइदिएको छ भने पेसालाई सम्मान गर है
र धेरै महत्त्वाकाङ्क्षी हुँदाखेरिको परिणाम यो पनि हुनसक्छ अथवा त्यो हुँदाखेरि पनि के क्वालिफिकेसन चाहिन्छ त भनेर एउटा सरस्वती एउटा मानव एउटा किताबको पाना हो त्यो तपाईँ पानामा दृश्य हेरेर चाहिँ आफै महसुस गर्नुहोस् आफै अध्ययन गर्नुहोस् भनेर छोडिदिएको छ र तपाईँ सपरिवार जानुहोस् हजुरआमा हजुरबुवा बाउ आमा सबै लिएर जानुहोस् र त्यहीँ फिल्म हेरिसकेपछि तपाईँलाई अर लाग्यो भने सिधा मलाई फोन गर्नुहोस् रेखाजी यो झुर फिल्म खेल्नु भएछ भन्नुहोस् म जे पनि गर्न तयार छु त्यसपछि तर बी कन्फिडेन्ट यो फिल्म हेरिसकेपछि तपाईँको आँखा रसाउनेछ र हरेक पेसालाई सम्मानित ढङ्गले हेर्ने तपाईँको उच्च मनोबल बढेर आउनेछ र पोजिटिभ भएर निस्किनुहुनेछ तपाईँहरू यो चाहिँ मेरो ग्यारेन्टी हो नेपालमा चाहिँ वेश्या व्यवसाय जुन छ नि लुकीछुपी छ लाइसेन्स दिएको छैन त्यसलाई त्यसलाई व्यवस्थित गर्न केही आवश्यक छ अब यस्तो यो फिल्म आइसके पछाडि उहाँले पनि एक खालको मध्यनजर गर्नुहोला गर्नुपर्छ जस्तो मलाई लाग्छ लुकीछुपी धेरै भइरहेको छ यदि कसैलाई त्यो पैसाप्रति चाहिँ आसक्त हुनुहुन्छ कसैलाई त्यही पेसा गरेर खाँदाखेरि चाहिँ आत्मसन्तुष्टि मिल्छ भने त्यो प्रकारको लाइसेन्सको व्यवस्था हुनुपर्छ भनेर हामीले त 10-15 वर्ष अगाडि पनि हामीले टक्सोमै कुरा गरेका थियौँ जस्तो हामीले विभिन्न स्थानमा सुनिरह हुन्छौँ बेला बखत धेरै कुराहरू यो चाहिँ व्यवस्थित ढङ्गले एउटा ठाउँमा राखिदियो भने चाहिँ हुनसक्छ बलात्कारका घटनाहरू कम हुन्छन् कि यहाँ दिन दहाडै बाउले छोरी दाजु बहिनी फलानु तिलानु जुन घटनाहरू सुनिरहेको छ हाड नातामा नै यस्ता प्रकारका कुरा सुन्न आइरहेको छ यो यसको अन्त्य हुन्थ्यो कि हुँदाहुँदा छिमेकी राष्ट्रमा त्यति धेरै वेश्यालयहरू हुँदा त बलात्कारका घटनाहरू हुन्छन् भने हाम्रो देशमा त सामान्य कुरा भयो नि त रेखा थापाको भनाइ नेपालमा वेश्यालय हुनुपर्छ त्यस्तो होइन त्यो मेरो बसको कुरा होइन मैले भन्ने कुरा पनि होइन व्यवस्थित हुनु पर्यो जुन प्रकारले यदि उनीहरूको माग छ भने माग्नेले पनि माग्नु पऱ्यो हामीलाई व्यवस्थित गरिदियो भनेर होइन भने चाहिँ त्यो हुँदाखेरि जस्तो हाम्रो पश्चिममा पनि छ क्यार होइन त्यसलाई चाहिँ अर्कै नाम दिएको छ क्यार यो साधारण कुरा पनि हो यो गम्भीर कुरा पनि हो बुझ्नु भएन यसलाई जसरी लिइन्छ त्यसरी नै मान्छेको क्षमता अनुसार यसलाई लिइन्छ त्यस कारणले गर्दाखेरि चाहिँ मेरो मैले क्लास खेलिसकेपछिको मेरो निचोड चाहिँ के निस्कियो भने हामीले कुनै पनि व्यक्तिलाई अन्डर एस्टिमेट गर्नु हुँदैन रहेछ र अघि पनि मैले भने क्षमताको कुरा तपाईँ क्षमतावान हुनुहुन्छ र तपाईँको क्यापेसिटी जेमा छ तपाईँ त्यसैमै काम गर्ने हो कि मैले मेरो कुरा बुझ्नु भएन तपाईँले म त पत्रकार बन्न सक्दिनँ बुझ्नु भएन तपाईँ रेखा थापा एक्टर भन्न सक्नुहुन्न तपाईँको क्षमता पत्रकारितामा छ रेखा थापाको क्षमता चाहिँ एक्टिङमा छ कसैको क्षमता केमा होला कसैको क्षमतामा केमा होला भनेपछि सबैजनालाई सम्मान दृष्टिकोणले हेरौँ जो प्रोस्टिट्युसनमा पेसामा लाग्नुभएका या अब कति महिला पुरुष हुनुहुन्छ उहाँलाई त मेरो सम्मान छ कि मैले पलास खेलेपछि थाहा पाएँ कि यसको लागि पनि तपस्या गर्नुपर्ने रहेछ धेरै मान्छे इम्प्रेस हुनुपर्ने रहेछ धेरै मान्छे आकर्षित हुनुपर्ने रहेछ नि त त्यसै त पैसा त फ्याँक्दैन नि मान्छेले बुझ्नु भएन एनिवेज कठिन भन्दा अलिक लाज चाहिँ लागेको थियो होइन अन्त गेटअपहरू नथीहरूले गर्दाखेरि चाहिँ अलिक प्लस भयो होइन मम्मीले पनि भन्थ्यो ओ तेरो नथी लाउँदा त राम्रो देख्यो नि तेरो ना कति राम्रो छ ना कि नराम्रो देख्यो पनि भन्नु मम्मीले एक्चुली मम्मीलाई अर लायो होला तर एकदमै स्ट्यान्डर्ड असाध्यै राम्रो तपाईँहरूलाई कहीँ पनि महसुस हुने छैन र तपाईँ पोजिटिभ भएर निस्किनु चाहिँ हुन्छ अघि पनि भने अहिले पनि भन्छु मलाई अलिकति अर चाहिँ मैले कृष्णलाई भन्थेँ कृष्ण म त त्यो बेडसिनहरू अलि यसो हातहरू समाते चाहिँ म गर्दिनँ है म त त्यो चाहिँ अलिक अर लाग्छ भनेको थिएँ त्यस्तो केप पनि छैन तपाईँ फिल्म हेरुन्जेलसम्म चाहिँ वा यस्तो पनि हुन्छ भन्ने चाहिँ लाग्छ तपाईँहरूलाई अब कार्यक्रमको अन्त्य पनि गर्नुपर्छ हामीले राजनीतिका केही विषय छयौँ चलचित्र पलासको केही विषय छयौँ अब रेखा थापाको सबै कुरा परिपूर्ति भइरहँदा विवाहलाई अन्त्य गर्छु म जोडेर विवाह कहिले त हो तपाईँ भन्नुहोस् म कहिले गरौँ होइन त रिसी त हुन टाइम जनता जान चाहन्छ तपाईँलाई भन्नुहोस् त हजुर मैले अहिले बिहे गरेर पठाउने विचार छ मलाई मतलब तपाईँको गृहमन्त्री हुने चाहना जुन छ त्यो परिपूर्ति भएपछि विवाह गर्ने हो या के हो स्टिल आई हेभ एज होइन भनौँ न 4-5 वर्षपछि बिहे गरे पनि भइहाल्छ बिहेको लागि कुनै उमेरको ऊ त छैन म त इन्डिपेन्डेन्ट आत्मनिर्भर महिला हुँ मैले जहिले बिहे गरे पनि हुन्छ मैले बिहा गरेर मेरो लोग्नेले पाल्ला उसले मलाई चाहिँ सम्पूर्ण खुसीहरू दिएला भन्ने कुरा त होइन म हिजोको रूढिवादी परम्परामा त छैन मेरो मम्मीहरूको उमेरको त होइन म होइन म त आत्मनिर्भर महिला भएको हिसाबले जुन बेला मलाई महसुस हुन्छ पार्टनरको लाइफ पार्टनरको त्यो बेला चाहिँ म विचार गरौँला अहिलेको लागि न मसँग लभ गर्ने फुर्सद छ न मसँग विवाह गर्ने फुर्सद म त देश बनाउनका निमित्त अगाडि बढिरहेको मान्छे हो मलाई पहिला मेरो देश समाज जनतालाई खुसी बनाउनु पऱ्यो
त्यसपछि म त त्यसै पनि खुसी मान्छु. शङ्का चाहिँ यहाँले लाग्यो कि अहिले चाहिँ पार्टनरको महसुस भएकै रहेन सर. नो, मेरो मम्मीसँग म असाध्यै खुसी छु, मेरो साथीभाइहरूसँग म असाध्यै खुसी छु. कहिलेकाहीँ क्रस हुन सक्छ, तर त्यो बाई द रोड हुन्छ नि, ओके बाई टाइपकोहरू होइन, त्यो कहिलेकाहीँ आउँछन् जान्छन् टाइपको हुन्छ नि, मन पराउने टाइपको. त्यसलाई चाहिँ म सम्मान गर्छु, उहाँहरूलाई असाध्यै सम्मान छ मेरो. मलाई मन पराइदिनुहुन्छ, मैले पनि कहिलेकाहीँ रिप्लाई गर्नै पर्ने अवस्था हुन्छ, तर म जिन्दगीभरि सोच्न सक्दिनँ नि उहाँहरूलाई. सबैलाई मन पराएको सबै मान्छेलाई चाहिँ अगाडि लिएर हिँड्न त सकिन्न नि, सकिन्छ र असाध्यै राम्रो लाग्यो होइन. युआर माई भेरी गुड फ्रेन्ड, अभियस तपाईँ जहिले पनि सपोर्टै गरिरहनुहुन्छ. तर सुन्नुहोस् त, त्यो टाइटल राख्दा चिप्पाइतिर राख्ने होइन नि फेरि. नेपालमा वेश्यालय चाहिन्छ भने वाइ याद मार्छु म फेरि है. थ्याङ्क यू सो मच फर सपोर्ट है. अनि अडियन्सलाई प्लास चैत 18 गते लाग्दैछ, प्लिज गएर हेरिदिनु होला. मलाई विश्वास छ तपाईँलाई असाध्यै मनपर्छ, एकदम सफ्ट लभ स्टोरी मुभी र एउटा प्रेमिकाको निमित्त, एउटा प्रेमीले गर्ने त्याग तपस्या. साँच्चै माया के हो त? माया प्राप्ति मात्रै हो? माया चाहिँ सुन्दरतामा मात्रै हुन्छ? माया चाहिँ कुरूपतामा हुँदैन? खालि सुन्दर चिजलाई मात्रै हामी माया गर्छौँ, राम्रो चिजलाई मात्रै माया गर्छौँ? राम्रो चिज हुँदा हुँदै बाई द वे त्यो यदि नराम्रो भयो, ऊ चाहिँ झऱ्यो रे, फुल एउटा झरिसकेपछि त्यसलाई टिपेर शिरमा लगाउने हामीसँग त त्यो क्षमता छैन. हामी त झरेको फुललाई के लाउने भन्छौँ? तर प्रेम त्यो हो जसले झरेको फुललाई पनि शिरमा सजाउँछ, त्यस्तै प्रेम छ यो चलचित्र प्लासमा. आयुजीले असाध्यै राम्रो अभिनय गर्नुभएको छ होइन, एकदम राम्रो नायकको उपस्थिति भएको छ नेपाली चलचित्र उद्योगमा. यो चलचित्र हेर्दा मलाई आफूलाई पनि अयुब, मैले कृष्णलाई पनि भनिदिएँ, यो अयुबको साटोमा त अरू लिएको भए त कृष्ण नराम्रो हुने रहेछ. अनि ही इज डुइङ बेस्ट. यस्तो लाग्यो कि त्यो फिल्म हेर्दा चाहिँ ओ, यो मेरो साँच्चैको बोयफ्रेन्ड हो त, यस्तै हुनु पऱ्यो मेरो बोयफ्रेन्ड जस्तो लाग्यो थियो. र मलाई माया गर्ने, यदि साँच्चै मलाई माया गर्ने कोही पुरुष हुनुहुन्छ भने पहिला पलास हेर्नुहोस्, पलासको अयुबको क्यारेक्टर हो भने मसँग आउनु होइन नआउनु. मलाई आयुब जस्तै चाहियो, पलासभित्रको आयुब मेरो जीवनसाथी, यानि कि कृष्ण. थ्याङ्क यू सो मच. www.filmikura.com. Filmikura, manoranjan pura.